मंगलबार विज्ञप्ति जारी गर्दै राष्ट्र विखण्डन एवं साम्प्रदायिक घृणाको अभिव्यक्ति फैलाइरहेका राउतलाई एमनेस्टीले समर्थन गरेको विरोधमा नेपाल शाखाका 9 पदाधिकारीले राजीनामा दिएपछि एमनेस्टीले वक्तव्य जारी गरेको हो। एमनेस्टीले सीके राउतका सम्बन्धमा संस्थालाई लिएको नीति सही रहेको सन्देश दिन खोजेको छ। सीके राउत र उनका समर्थकहरूको सम्बन्धमा एमनेस्टी इन्टरनेसनलले नेपाल सरकारसँग अभिव्यक्ति स्वतन्त्रता, संगठित हुने स्वतन्त्रता र स्वेच्छाचारी गिरफ्तारी एवं थुना हुन नहुने आह्वान गरेको हो। विज्ञप्ति जारी गरेपछि News24 टेलिभिजनसँग कुरा गर्दै नेपाल स्थित निर्देशक रामेश्वर नेपालले सीके राउतको अभियानमा समर्थन गरेको नभई उनको अधिकारका बारेमा मात्र एमनेस्टीले धारणा सार्वजनिक गरेको बताउनुभयो। सीके राउतलाई चाहिँ एमनेस्टी इन्टरनेसनलको सपोर्ट भन्ने विषयलाई चाहिँ उठाउनु भएको सन्दर्भमा सीके राउत अथवा कुनै पनि व्यक्ति को जब मानवाधिकारको प्रश्न उठ्दछ त्यति बेला एमनेस्टी इन्टरनेसनलले त्यो मानवाधिकारको विषयमा मात्रै कुरा गरेको हो र सीके राउतको जो अभियान छ त्यो अभियानलाई समर्थन गरेको होइन, विरोध पनि गरेको होइन। किनभने एमनेस्टी इन्टरनेसनलले कसैले व्यक्त गर्ने धारणामा समर्थन वा विरोध केही पनि गर्दैन, उसले मानवाधिकारको मात्रै विषयमा कुरा गर्ने हो र सीके राउतको सन्दर्भमा नै हाम्रो त्यही पोजिसन हो भनेर एउटा त्यो स्पष्ट पारेको छ। सीके राउतले देश टुक्राउने एवं महिला विरुद्ध घृणा फैलाउने अभिव्यक्ति दिइरहेका बेला एमनेस्टीले जारी गरेको पछिल्लो वक्तव्यमा भनिएको छ, एउटा स्वतन्त्र र निष्पक्ष संस्थाका नाताले एमनेस्टी इन्टरनेसनलको चासोको विषय भनेको जुनसुकै राजनीतिक झुकावको व्यक्ति किन नहोस् उसको पनि मानवाधिकार संरक्षित हुनु पर्छ भन्ने मात्र हो। तर यसका आधारमा सीके राउतको राजनीतिक विचारलाई एमनेस्टीले समर्थन गरेको अर्थमा नबुझिदिन एमनेस्टीले आग्रह गरेको छ। नेपाल शाखाका 9 पदाधिकारीले एमनेस्टी परित्याग गरेकोमा प्रेस वक्तव्यमा दुःख व्यक्त गर्दै उनीहरूप्रति शुभेच्छा प्रकट गरिएको छ।